Hello, bhai. Namaste, dai. Aba, hamro kati kati basai bhayo Hong Kong? Yo pali 21 tarik aako, aaja 30 tarik farkaudaichu bhai. Karib 9 din. 9 din ko basai basai basari aaja hamro Jitu Nepal bhai. LG Night 15 bhavya safalta ko pachhadi aaja farkidai cha Nepal haina. Aba सबभन्दा पहिला त हङकङको सम्पूर्ण दर्शकहरूलाई हामी एकदमै आभारी छौ यस्तो भाइरसको बेलामा पनि तपाईहरुले चाहिँ हाम्रो एलजी नाइटलाई माया गरेर यसरी आइदिनु भयो फुल सक्सेस गराइदिनु भयो हैन यतिको भाइरस यतिको उस हुने बेलामा पनि त्यही त हामी एकदमै आभारी छौ र वी लभ यु हङकङर अलवेज अनि अर्को कुरा अहिले जुन यो भाइरसले गर्दा फेरि जजसको छोराछोरीहरु स्कुल गभर्नमेन्ट स्कुलमा छ अब फेब्रुअरी कतिले सूचना पाउनु भयो होला कतिले पाएको छैन होला यो फेब्रुअरी यो 16 सम्ममा चाहिँ नि उनीहरुले गभर्नमेन्टको सबै स्कुल क्लोज भनेको छ त्यो पछिको स्थिति के हुन्छ अझै थाहा छैन त्यसैले तपाईहरुले यो कुराहरुमा केयरलेस नगरिदिनु होला हामी मसला खाने पिरो खाने लाई छुदैन यस्तो दिमा नजानु होला किन भन्दाखेरि एउटा तपाईको सानो मिस्टेकले तपाईलाई त भयो भयो भने तपाईको परिवार घरमा गएपछि परिवार सिद्धिन्छ हुन्छ सानो केही सिम्पटम देख्यो भने अल्छी नमानिकन जतिबेला होस् त्यतिबेला हस्पिटल गइदिनु होला अब अल्छी गरेर भोलि जाउँला पर्सि जाउँला नभन्नु होला किनकि यो रोग भनेको अहिले संसारभरिको आतंक फैलिरहेको छ सबै कुरा हामी चिन्तित छौं सबै जना चिन्तित छ यसमा चाहिँ तपाईले सानो केयरलेस पनि नगरिदिनु होला मास्क बिना चाहिँ नहिन्दिनु होला केयरलेस नगरिदिनु होला यो सार्वजनिक ठाउँहरुमा रेस्टुरेन्टहरुमा खाँदाखेरि जाँदाखेरि पनि त्यहाँको स्टाफहरुले मास्क युज गरे छैन भने त्यो ठाउँमा पनि उस नगरिदिनु होला सक्दो यो सार्वजनिक यो एमटीआरहरु जुन चाइनाबाट बेसी मान्छे आइराको उसहरु छ त्यस्तोहरुमा चाहिँ हामी नगको नै राम्रो अनि त्यो पछाडी चाहिँ नि हामीले पनि आफू पनि सेफ्टी अरूलाई पनि सेफ्टीको हिसाबले चाहिँ सबै साथीभाइलाई सम्झाइदिउँ उ गर्दिउँ हैन जुन ठाउँतिर मास्क छैन त्यो ठाउँतिर हामी प्राय नगकै राम्रो एकछिन नगर हामी केही पनि हुँदैनौ अनि अब हाम्रो जितु भाइले पनि यसको विषयमा केही बोलदिन्छ कि मैले भन्दा यति मिलाएर दादाले बोल्नुभयो सबैको ख्याल गर्नुहुन्छ तपाईहरुले विशेष त यो ऐतिहासिक कार्यक्रम भयो एक दिन मात्र हाम्रो कार्यक्रम भएको थिएन अनि भोलिपल्टबाट यस्तो मुभमेन्टहरु नि क्लोज हुँदै रहेछ यस्तो चाहिँ लक्की भयो हामी र यस्तो बेलामा पनि साथ दिने सबै अति आदरणीय दर्शकहरु यो हङकङ बासी सबै नेपालीहरुले त यति धेरै गुलाउनु भएको छ कलाकार सबैलाई हाम्रो सबै कलाकारको टोलीको तर्फबाट म जितु नेपाल आज फर्किदै छु सबैलाई हार्दिक नमन गर्न चाहन्छु फेरि पनि चाइनीज न्यू इयरको शुभकामना भन्न चाहन्छु विशाल दाई चेतन दाई हिमाल दाईको मित्रता एकता साथमा हाम्रो सम्पूर्ण लालीगुराँसको नेपालको यहाँको टिम लालीगुराँस एसोसिएसन जति पनि छ सबैलाई र यो एकता दाईहरुको एकताले गर्दाखेरि आज 15 औं लालीगुराँस साल कार्यक्रम सामान्य भई नै राख्या हुन्छ हैन अब नेपालबाट एक दुई जना कलाकार ल्याएर छन् त्यो कार्यक्रम हुन्छ तर यो एउटा प्याकेज त्यो लाइटिङ त्यहाँको त्यो लाइभ ब्यान्ड अनि यो कलाकारको जम्बो टोली यसले गर्दा चाहिँ एउटा कस्तो राम्रो साच्चीकै कार्यक्रम हेरे जस्तो पनि फिल र हामीलाई पनि जो कलाकार पनि एलजी नाइटमा आउन चाहन्छन् हामीलाई पनि कुरा गरिरहनु हुन्छ त्यसैगरी दाईहरुले नयाँ नयाँ कलाकार सिकाइ नै रख्नु भएको छ मदन दाई हरिदाईदेखि लट्टेर फुलन्देसम्म कमेडियन सायद यहाँ नआएको कोही पनि छैनन् गायकहरू पनि जापानदेखि पनि कलाकार ल्याइयो एलजी नाइटमा त्यसैगरी इन्डियाका धेरै कलाकारहरू आए र यो कार्यक्रम सकिसकेपछि सोसियल वर्कमा पनि दाईहरूले चाहिँ गर्नुहुन्छ उता नेपालतिर मैले दाईहरू अनुरोध गर्दाखेरि दृष्टि बिनेकन दाईको चाहिँ बच्चा पनि पढाइदिनु भएको छ अरू केही सानो दिनु गर्नु पऱ्यो भने भनै भाइ भन्नुहुन्छ र सोसियल वर्क अब त्यो सानोतिनो कुरा यस्तो दिनु यो गर्नु भनेर हामी कति लेखेको हुँदैनौँ तथापि सबै कलाकार खुसी र गजबको कुरा हाम्रो चाहिँ कविता नेपाली बहिनीको चाहिँ दुईवटा डान्स थियो अब बिचरा ऊ स्कुटरमा एक्सिडेन्ट भएको रहेछ त्यही नेपालमै अनि यहाँ आएर बिचरा नाच्यो एउटा अब उसको नाच फेरि त्यस्तै खालको बिग बोइन टाइपको थियो नाचिसकेपछि यस्तरी खुट्टा दुखेर बिचरा यस्तरी दुख्यो वहाँ वहाँ रोएर ऊ एकदमै थला परेको थियो अनि उसलाई औषधि गरेर हिजो सिधै म कोठाभित्र गएर ऊ रोएँ अनि चेतन दाईले गएर गरेर नानी छोरी हामी छैनौँ दाई छैन यहाँ तिमीहरूलाई यहाँ ल्याएर हामी त्यस्तो गर्छौँ भन्दाखेरि म आँखा रसायो अनि ल नेपालमा गएर के कति खर्च लाग्छ त्यो सबै हामीले पेमेन्ट गर्छौँ हाम्रो जिम्मा भनेपछि त्यो बहिनी अहिले दाई त्यस्तो होइन भने अरू अरू बहिनीहरूले भने कस्तो दाईहरूले चाहिँ कति केयर गर्नुहुन्छ भने नभन्दै विशाल दाई हिजो सँगै जानुभएको थियो सिधै एयरपोर्टबाट राति 10:30-11 बजी पुगेको मान्छे एयरपोर्टबाट हस्पिटल लिएर गएर चेक जाँच गरेर एक्सरे गरेर के प्रब्लम हो त्यो सबै गरेर उपचार भएको छ त्यसले गर्दा विचार बहिनीले दुइटा डान्स गर्नु पाएन अनि सबै कलाकार आउँछन् अनि जाँदा सबै खुसी भएर जान्छन् यस्तो राम्रो कार्यक्रम यस्तो राम्रो होटेल यस्तो राम्रो म्यानेजमेन्ट र फेरि अब कति भाइहरू छन् अब एलजीको भाइहरू दाईहरूले ए भाइहरू जहाँ पुऱ्यो भनिदिनु छैन र योपालि गजबको कुरा त फेरि धेरै नै कुराहरू छन् त्योमध्ये योपालि 5 चोटि त एयरपोर्टै आइयो म
एकचोटि फ्यामिली सहित त्यसपछि कलाकारको टोली आयो त्यसपछि कोरियाबाट दुई दिन लगाएर आयो त्यसपछि अन्त्यमा शान्तिश्री परिवार त 28 तारिक बिहान आएको दिल्लीबाट फेरि बिसर्दै र यति धेरै चाहिँ खटेर यस्तो कलाकारहरूलाई जस्तो म आज अहिले जाँदैछु अब गाडी थियो ल भाइ भ्याइएन यार ल बाबा भाइ भाइ नि हुन्थ्यो जस्तो कस्तो मेरो परिवार बच्चाहरू जाँदाखेरि हिमालदाई के भन्दा बिचमा तिनैजना आएर चाहिँ एयरपोर्टबाट बिदा गरे गर्नुभयो त्यस कारणले अब यो एकदमै धन्यवाद भाइ गुरुङ दादा सम्पूर्ण हङकङको स्पोन्सरहरूलाई होइन अनि अब हङकङको सबै साथीभाइहरूलाई त्यही हो अहिले संसारै संसारैभरि यो भाइरसले त्रासित मनाइरहेको छ तपाईँहरू पनि एकदम सेफ हुनु होला गभर्मेन्टको वेबसाइटहरू चेक गरिराख्नु होला साथीभाइहरूसँग सल्लाह लिइराख्नु होला अनि अब कति कुराहरूमा चाहिँ नि हामीले सानो केयर सन्तानै र आफ्नो सबैलाई बिगार्न सक्छौँ त्यसैले आफू पनि ऊ हौँ र घरमा गएर आज सानो जरो आयो भोलि जगाउन अनि यस्तो कुराहरू नगरौँ जुन ठाउँमा सिटीमा मैले बुझेअनुसार जुन सिटीबाट त्यो सुरु भएको त्यो सिटी त अहिले त्यस्तो सिन हामीले मुभीमा मात्रै देख्न पाइन्थ्यो त्यहाँ यातायात बन्द दोकान बन्द सबै गरेर सबै घरभित्र लक अब कुनै एयरपोर्ट चलेको छैन कुनै ट्रान्सपोर्टेसनहरू चलेको छैन त्यस्तो स्थिति हामीले आफ्नो ठाउँमा पैदा नगरेर हामी आफै सेफ्टी भएर आफै विचार गरेर सानसानो उसहरू हुँदैन एकदम केयर गरेर उ गरिदिने होला ल सबैको जय होस् हाम्रो उसहरू कसैलाई पनि यस्तो उसले नछोस् धन्यवाद धन्यवाद दादा म सबैलाई पनि त्यही अनुरोध गर्न चाहन्छु त्यो युकानले त्यो चाहिँ भाइरसको समाचार सुन्नु नपरोस् हाम्रो नेपालीहरूलाई इभन चाइनिजहरूलाई हङकङमा चाइना पनि हटोस् हङकङमै नआओस् ल सबैले हात एकदम सफा राख्ने मास्क लगाउनु लिएर हिँड्ने धन्यवाद साथै मैले यसमा एउटा कुरा थप्न चाहेँ जुन मैले हिजो हाम्रो रवि लामी छैन सरको सिद्ध कुरा जनतासँग हेरेअनुसार जुन चाइनाको जुन प्रान्तमा चाहिँ नि यो सुरु भएको छ त्यो प्रान्तमा सबै यो थप्प घरहरू सबै दोकानहरू सबै बन्द गाडीहरू थप्प र त्यसमा हाम्रो 100 जना नेपाली भाइहरू पनि फँसिएको अवस्थामा देखेँ जो चाहिँ नि उनीहरूलाई घरभित्रै चाहिँ नि मास्क लगाएर थप्प गरेर बसेको छ न त उनीहरू बाहिर जान सक्छ न त कतै उपचार नै गर्न सक्छ त्यो स्थितिमा हरेक आफ्नो आफ्नो मुलुकको आफ्नो आफ्नो देशको जापानदेखि लिएर अमेरिका प्रत्येक उसले चाहिँ नि आफ्नो प्राइभेट प्लेन लगेर उनीहरूलाई त्यहाँबाट उद्धार गरेर र आफ्नो देशमा चाहिँ नि एउटा सेल्टर एउटा ठाउँ बनाएर त्यहाँ उनीहरू राम्रोसँग चेकअप गरेर अनि ओके छ कि छैन त्यो पछि बल्ल बाहिर पब्लिकमा घर पठाउने भनेर ऊ गरिएको छ अरे त्यस्तै हाम्रो सरकारको पनि छिटोभन्दा छिटो यसमा ध्यान आकर्षित होस् र जति पनि सक्छ उनीहरूलाई त्यहाँबाट उद्धार गरेर नेपालको कुनै त्यस्तै एउटा ठाउँ बनाएर उनीहरूलाई चेकअप गरेर राम्रोसँग अनि त्यो पछि उनीहरूसँग केही छ या छैन त्यो छुट्टाएर उनीहरूलाई चाहिँ छिटोभन्दा छिटो उद्धार होस् यसमा चाहिँ सबैजनाले यो कुरालाई चाहिँ नि फेसबुकतिर नि लेखिदिनु र सेयर गरिदिनु नेपाल सरकारको ध्यान छिटोभन्दा छिटो जाओस् र जति सक्छ उनीहरूलाई त्यहाँबाट पहल गरेर उद्धार होस् र हामी सबै नेपालीले उहाँहरूको लागि एउटा प्रे पनि गर्थ्यौँ जति नि चाइनातिर यसरी फँसिरहेको न बाहिर निस्किन मिल्ने न भित्र बस्न मिल्ने अब त्यस्तो कति हामी हङकङमा त अब यो रोग आइसक्यो भन्दाखेरि यति ऊ भइरहेको छ संसारैभरि त्यति ऊ पिर परिरहेको छ भने त्यही ठाउँमा जुन घर ठाउँमा त्यस्तो भएको र त्यत्रो 170 भन्दा बेसी मान्छेको मृत्यु भइसक्यो जब 2-3 हजार चाहिँ नि हस्पिटलमा त्यस्तो ठाउँमा चाहिँ नि सबै थप्प भएको बेलामा त्यो बिचरा भाइहरू कतिको उसमा छ होला त्यस्तो उसमा चाहिँ नि हामी नेपालीले गर्न सक्ने भनेको के हो भन्दाखेरि एउटा फेसबुकबाट हुन्छ जेबाट हुन्छ नि छिटोभन्दा छिटो सरकारलाई हामी दबाब दिनु पऱ्यो पहल गर्नु पऱ्यो र सरकारले छिटोभन्दा छिटो उस गरिदियोस् र यो कुरालाई चाहिँ सबैले ध्यानमा राखेर प्लिज फेसबुकमा सबैले सेयर गरिदिनुहोस् त्यही आशा छ संसारभरिको वैज्ञानिकहरूले डक्टरहरूले यसको एउटा न एउटा उपाय निकाल्ने छ छिटो नै अब हङकङमा त इन्जेक्सन रेडी भइसक्यो अब यसलाई चाहिँ नि 1 महिनाभित्र चाहिँ नि कुनै एनिमललाई ट्राई गरेर ऊ गर्न मात्रै बाँकी भनेर भनेको पनि छ त्यो कुरा एकदम सत्य होस् र छिटोभन्दा छिटो चाहिँ नि त्यो सक्सेस होस् अब सबैजनाले हामीले अब भगवान्सँग प्रार्थना गरौँ भन्दा अहिले कुनै अरू उपाय नै छैन अन्तमा सबैजनाले सावधानी अपनाउनुहोस् आफू पनि बाँचौँ र अरूलाई पनि बाँच्न दिउँ धन्यवाद।